Sponsored by मेरो सपना स्पष्ट छ। मेरो देश मेरो जगदम्बा सिमेन्ट। एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आज पनि सत्तामा ठूलो कम्युनिस्ट पार्टी छ र विपक्षमा पनि केही साना कम्युनिस्ट पार्टीहरू छन्, अर्थात् देश कम्युनिस्टमय छ। सबैले आफ्नो विचारहरू बोकिरहेका छन्। सत्तारूढ नेकपा, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर बनेको छ। तत्कालीन एमाले पाँचौं महाधिवेशनबाट अघि सारेको जनताको बहुदलीय जनवाद विशेष गरी कम्युनिस्ट आन्दोलनमा चर्चाको विषय हुने गरेको छ। शान्तिपूर्ण सङ्घर्षबाट क्रान्ति सम्पन्न गर्ने र क्रान्ति पश्चातको सत्ता लोकतान्त्रिक विधि प्रणाली र बहुदलीय प्रतिस्पर्धामा आधारित हुने जुन जबजले मर्म बोकेको छ, यसलाई नेपाली विशेषता अनुरूपको मार्क्सवादको रूपमा पनि व्याख्या गरिने गरेको छ। आज नेकपाले पनि मूलभूत रूपमा जबजको मार्गलाई पछ्याउँदै जनताको जनवाद बनाएको छ। आज हामी जनताको बहुदलीय जनवाद के हो, कुन बाटो र परिस्थिति हुँदै जबजको प्रतिपादन भयो र आगामी दिनमा जबजको भविष्य के हुने भन्ने विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको 2049 साल माघमा भएको पाँचौं राष्ट्रिय सम्मेलनले नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवाद पारित गर्यो। यसका धेरै पक्षहरू छन् जुन नेपाली सन्दर्भमा मेल खान्छ। खास गरी कम्युनिस्ट पार्टीभित्र कि सशस्त्र सङ्घर्षबाट क्रान्ति सम्पन्न गर्ने र एकदलीय शासन व्यवस्था लागू गर्ने कि शान्तिपूर्ण आन्दोलनबाट क्रान्ति सम्पन्न गर्ने धारहरू विकसित हुँदै गएको विश्वको र नेपालको परिस्थिति थियो। कम्युनिस्ट पार्टी निरङ्कुश हुन्छन् भन्ने प्रचारबाजी थियो, तर जबजमा शान्तिपूर्ण रूपमा क्रान्तिको कार्यक्रम गर्ने र तत्पश्चात लोकतान्त्रिक मूल्य मान्यता विधि प्रणालीको सरकार चलाउने, बहुमतको सरकार र अल्पमतको विपक्षीको प्रावधान सहितको व्यवस्थाको परिभाषित रूप नै बहुदलीय जनवाद हो। यसको विशेषता नै यही हो। के हो जनताको बहुदलीय जनवाद? के छन् यसका विशेषता? तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको 2049 साल माघ 14 गतेदेखि 20 गतेसम्म काठमाडौँमा भएको पाँचौं राष्ट्रिय महाधिवेशनले नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवाद अत्याधिक बहुमतका साथ पारित गर्यो। त्यस यता नेपाली राजनीतिमा जनताको बहुदलीय जनवाद अथवा छोटकरी रूप जबजको चर्चा परिचर्चा धेरै भएको पाइन्छ। विक्रम सम्वत 2006 सालदेखि औपचारिक रूपमा संगठित रूपमा सुरु भएको कम्युनिस्ट आन्दोलनले विभिन्न आरोह अवरोह पार गर्दै विभिन्न नीति कार्यक्रम र कार्यदिशाका साथ अघि बढ्दै कहिले जुड्दै र कहिले फुट्दै अगाडिको यात्रा तय गर्यो। विश्वव्यापी रूपमा पनि कम्युनिस्ट आन्दोलनभित्र क्रान्ति पूरा गर्नको निम्ति सशस्त्र सङ्घर्ष गर्ने कि शान्तिपूर्ण विद्रोह गर्ने भन्ने विषयमा तत्कालीन समयमा व्यापक छलफल र बहस हुने गरेको थियो। त्यसैको फलस्वरूप कम्युनिस्ट आन्दोलनभित्र विक्रम सम्वत 2017 सालपछि नै कार्यक्रमिक विवाद देखिन थालेको थियो। अझ भनौं कम्युनिस्ट आन्दोलनभित्र दुई धार थियो। कालान्तरमा तत्कालीन नेकपा मालेले भने जनताको बहुदलीय जनवादलाई आफ्नो कार्यक्रमको रूपमा लिएर अघि बढ्यो। मदन भण्डारीले चाहिँ यो शान्तिपूर्ण बाटोबाट पनि हामी चाहिँ नि परिवर्तनलाई अगाडि बढाउन सक्छौँ र हामीले परिवर्तनपछि स्थापना गर्ने सरकार सत्ता जुन हुन्छ त्यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यताकै हुनुपर्छ। यो एकदलीय
निरङ्कुश यस्तो खालको व्यवस्था चाहिँ हुन सक्दैन, हुँदैन। यो मार्क्सवादसँग छैन। मार्क्सवादको जुन चाहिँ द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण हो त्यसअनुसार त्यो द्वन्द्वको नियम सार्वभौम नियम हो। यदि द्वन्द्वको नियम सार्वभौम नियम हो भने त्यो नियम राजनीतिमा पनि लागू हुन्छ। त्यो नियम यदि राजनीतिमा लागू हुन्छ भने त्यो प्रतिस्पर्धाकै रूपमा हुन्छ। त्यसो भएर प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली हामीले अवलम्बन गर्नुपर्छ। यो मार्क्सवादसँग छ। यो नगर्नु मार्क्सवाद विपरीत कुरा हो भनेर चाहिँ एकदमै च्यालेन्जिङ भाषामा, अब यो नेपाली शब्द के हुन्छ होइन, चुनौतीपूर्ण ढङ्गले उहाँले चाहिँ त्यो कुराहरू अगाडि ल्याउनु हो र त्यो सार बोकेको होइन बहुदलीय प्रतिस्पर्धा सहितको लोकतान्त्रिक मूल्य मान्यता भएको जनवादी व्यवस्था स्थापना गर्ने भन्ने विचारको रूपमा उहाँले चाहिँ जनताको बहुदलीय जनवाद भनेर प्रस्तुत गर्नुभयो। सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवाद विरोधी कार्यक्रमकै रूपमा जबजको अभ्युदय भएको हो। जबजले नेपाली क्रान्तिलाई साम्राज्यवाद, सामन्तवाद विरोधी क्रान्तिका रूपमा परिभाषित गरेको छ। सामन्तवाद साम्राज्यवादको उन्मूलन गर्ने, अर्ध सामन्ती र अर्ध उपनिवेशिक उत्पादन सम्बन्ध समाप्त पारेर जनवादी र राष्ट्रिय सम्बन्ध कायम गर्ने तथा आम जनताको संयुक्त राज्य सत्ता स्थापित गर्ने हुनाले यस कार्यक्रमलाई पनि जनवादी क्रान्तिकै रूपमा लिएको छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि जनवादी क्रान्तिलाई विभिन्न नाम दिएको सन्दर्भमा अन्तर्राष्ट्रिय अनुभवलाई पनि समावेश गर्दै जबजलाई कार्यक्रमको रूपमा समावेश गरियो। जनवादी कार्यक्रम लागू गरिएका अन्यत्र देशहरूमा बहुदलीय प्रतिस्पर्धा थिएन, तर नेपालमा भने बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरियो। व्यवस्था नयाँ जनवादी नै व्यवस्था हुनेछ। त्यसमा बहुदलीय जनवाद व्यवस्था नै बहुदलीय जनवाद हुन्छ, जनताको बहुदलीय जनवाद हुन्छ भन्ने कुरा त 5औं महाधिवेशनमा मात्रै गरियो। तर 4थो महाधिवेशनसम्म पुग्दाखेरि हामीले क्रान्तिपछि लागू गर्ने कार्यक्रम जनवादी कार्यक्रम, नयाँ जनवादी कार्यक्रम हो। तर त्यो जनवादी कार्यक्रम चिनिया मोडेलको होइन, बहुदलीय सहयोगको प्रणालीको आधारमा चल्ने चिनिया मोडेल जो अहिलेसम्म चलिरहेछ त्यो मोडेलको होइन कि हामीले लागू गर्ने नयाँ जनवादी कार्यक्रम बहुदलीय प्रतिस्पर्धामा आधारित हुन्छ, त्यो बहुदलीय जनवाद हुन्छ भनेर त्यो 4थो महाधिवेशनको झलनाथजीले प्रस्तुत गरेको दस्तावेजमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। र अरू तमाम विषयहरूमा खास गरिकन राजतन्त्रको उन्मूलनको बारेमा, अन्त्यको बारेमा र खास गरी प्रधान अन्तर्विरोधको बारेमा पनि त्यहाँ अलिकति व्यवस्थित रूपले कुरा उल्लेख गरिएको छ। शान्तिपूर्ण जनआन्दोलनको बारेमा त्यहाँ उल्लेख गरिएको छ। त्यसो भएको हुनाले चाहिँ यो 46 सालको जुन एउटा 4थो महाधिवेशन हो त्यो चाहिँ वास्तवमा नेकपा मालेको इतिहासमा एउटा नयाँ स्तरमा त्यो पुगेको थियो र त्यसमा त्यो तहसम्म ल्याउने कुरामा, त्यो तहसम्म पुर्याउने कुरामा, वैचारिक रूपले त्यो तहसम्म पुर्याउने कुरामा महासचिवको हैसियतले झलनाथको योगदान आफ्नो ठाउँमा हुने भयो। तर मुख्य रूपमा चाहिँ वैचारिक रूपमा मदन भण्डारीको चाहिँ त्यहाँ धेरै ठुलो योगदान रहेछ भन्ने कुरो पछि थाहा पाइयो। बहुदलीय प्रतिस्पर्धा सहितको जनवादलाई नेपाली विशेषता अनुरूपको जनवादका रूपमा व्याख्या गरियो। स्पष्ट रूपमा बहुदलीय प्रतिस्पर्धा चाहने कुरा उल्लेख गरियो। बहुदलीय प्रतिस्पर्धाका साथ जनवाद स्थापना हुने कुरा जनताको बहुदलीय जनवादको विशेषताका रूपमा लिएको छ। तत्कालीन समयमा नेकपा एमालेका महासचिव मदन भण्डारीले जबजलाई स्थापित गराउनु भएको हो। त्यतिखेर जनवाद, जनतन्त्र र प्रजातन्त्रका बीच राजनीतिक दलहरू बीच लडाईँ परिरहेको बखत एमालेले जनताको बहुदलीय जनवाद अघि सारेको हो। हामी समाजवादी व्यवस्थामा जाने थियो, नभए हामीले त जनवादमा जाने हो भनेर हामी कम्युनिस्ट पार्टीभित्र जनवाद र जनतन्त्रको खुब लडाईँ चल्यो। मोहन विक्रमजीहरू जनतन्त्र भन्नुहुन्थ्यो, हामी त्यसलाई जनवाद भन्थ्यौँ। यो जनवाद र जनतन्त्रको लडाईँ चल्यो। यहाँ 3टा शब्दमा खुब लडाईँ चल्यो, जनवाद, जनतन्त्र र प्रजातन्त्र। प्रजातन्त्रलाई हामीले काङ्ग्रेसको पेवा ठान्थ्यौँ, जनतन्त्रलाई हामी त्यो बेलामा 4थो महाधिवेशनको पेवा ठान्थ्यौँ, जनवादलाई यो हाम्रो पेवा हो ठान्दथ्यौँ। पछि हामीले सोच्यौँ हामी के सोच्छौँ त्यो महत्त्वपूर्ण कुरा होइन, जनता के सोच्छन् त्यो महत्त्वपूर्ण कुरा हो। जनताले प्रजातन्त्र कुरा शब्द बुझ्दा रहेछन्, यो जनवाद पनि बुझ्दैन, जनतन्त्र पनि बुझ्दैन र यो प्रजातन्त्रको नारामा जनता चाहिँ गोलबन्द हुन चाहिरहेका छन्। राजतन्त्रको विरुद्धमा प्रजातन्त्रको नारा प्रभावकारी बन्न सकिरहेको छ भनेपछि हामीले अलिक दिमाग फराकिलो पार्नुपर्छ भन्ने सोच्यौँ। हो, यसमा मदन भण्डारी कमरेडको योगदान के छन् त जनताको बहुदलीय जनवादका विशेषता? संविधान सबैको निम्ति अनुउल्लङ्घनीय हुनुपर्दछ।
समाजको निरन्तर प्रगतिलाई संविधानले निकास दिन सक्नुपर्दछ भनेर जनताको बहुदलीय जनवादले संविधानको सर्वोच्चतालाई मानेको छ। त्यसैगरी प्रत्येक व्यक्तिलाई जनता र राष्ट्रको निम्ति सोच्ने, बोल्ने तथा आफ्ना अनुभूतिहरू अभिव्यक्त गर्ने स्वतन्त्रता हुनुपर्दछ भनेर बहुलवादी खुला समाजलाई मानिएको छ। एउटै संस्था कार्यकारी, विधायकी र न्यायिक अधिकार प्रयोग गर्न केन्द्रीय शक्ति हुनुहुँदैन भनेर शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गरिएको छ। मानव अधिकारको रक्षा कम्युनिस्ट आन्दोलनको महत्त्वपूर्ण तत्त्व हो र हुनुपर्दछ भन्दै मानव अधिकारको रक्षामा जोड दिएको छ। मुख्य कुरा, संविधान बमोजिम राजनीतिक प्रतिस्पर्धा गर्ने स्वतन्त्रता दिनका निम्ति बहुदलीय प्रतिस्पर्धा प्रणालीलाई अंगीकार गरिएको छ। त्यसैगरी जनताले एकपटक गरेको निर्णय शाश्वत नहुने भन्दै अद्यावधिक निर्वाचन हुने कुरा उल्लेख गरिएको छ भने बहुमतको सरकार र अल्पमतको विपक्ष बनाएर लोकतान्त्रिक प्रणाली अवलम्बन गरिने बताइएको छ। कानुनको शासन, जनवादी व्यवस्थाको सुदृढीकरण गर्ने विषय उल्लेख गरिएको छ। वैदेशिक पुँजी र प्रविधिको लगानी, संरक्षण र उपयोग गरिने विदेशी पुँजी र प्रविधिको विषयमा उल्लेख गरिएको छ। नयाँ समाजको निर्माणमा सकारात्मक योगदान गर्न नचाहने र त्यसको विरोध र ध्वंसमा लाग्ने सामन्ती जमिनदार बाहेक अरूलाई जमिनको क्षतिपूर्ति दिइने भनिएको छ। त्यसैगरी पञ्चशीलको सिद्धान्त अनुरूप वैदेशिक सम्बन्ध कायम गर्ने, आफ्नै प्रत्यक्ष पहलबाट अन्तर्राष्ट्रिय समर्थन जुटाउने, क्रान्ति र निर्माणको ठोस व्यवहारिक विषयलाई बेवास्ता गरेर केवल सैद्धान्तिक आग्रहबाट मात्र वैदेशिक नीति निरूपित नहुने लगायतका विदेश नीति अपनाइएको छ। नेतृत्व र अधिनायकत्वको सम्बन्धमा सेवा, पहलकदमी र प्रतिस्पर्धाद्वारा नेतृत्व प्राप्त गर्ने, अधिनायकत्व शब्दको सट्टा आम रूपमा जनताको जनवादी राज्य सत्ता शब्दको प्रयोग गर्ने जनाइएको छ भने जनताको बहुदलीय जनवादलाई नेपाली सन्दर्भको नयाँ जनवादको रूपमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली मदन भण्डारीले दिनुभएको नयाँ विचारबाट कम्युनिस्टलाई मात्र होइन प्रगतिशील वामपन्थी आन्दोलनलाई समेत सहयोग पुगेको बताउँदै उहाँले देखाएको बाटो हिँड्नुपर्ने बताउनुहुन्छ। उहाँले देशलाई लगाउनु भएको गुणप्रति अत्यन्तै कृतज्ञता साथ प्रशंसा गर्न चाहन्छु र उहाँले जुन बाटो देखाउनु भएको छ त्यो नेपालका लागि असाधारण उपयोगी छ, दुनियाँका लागि पनि उपयोगी छ। यस अवसरमा म उहाँका बाटाहरू, उहाँले देखाउनु भएको मार्गलाई अनुसरण गरौँ भन्ने सबैलाई आग्रह गर्दै उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्छु। यसरी हेर्दा जनताको बहुदलीय जनवाद अहिलेको परिस्थितिमा पनि उत्तिकै सान्दर्भिक देखिन्छ। यद्यपि नयाँ राजनीतिक परिस्थिति र परिवेशको सम्बन्धमा तत्कालीन पार्टी र पार्टी नेतृत्वहरूले यसलाई परिमार्जन र परिष्कृत पनि गर्न सक्छन्। त्यो बहसको विषय बन्ला। जबजलाई हेर्दा पनि मदन भण्डारी नेपाली राजनीतिको दूरदर्शी र भिजन भएको नेता भएको कुरा प्रमाणित हुन्छ। इतिहासले प्रमाणित गरिसकेको छ। एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। तत्कालीन समयमा विश्व कम्युनिस्ट आन्दोलनलाई नै सोच्न बाध्य बनाउने गरी आएको जनताको बहुदलीय जनवादले संविधानको सर्वोच्चतादेखि बहुलवादी खुला समाज हुँदै शक्ति पृथकीकरणको सिद्धान्त अँगालेको छ। यो जतिको प्रगतिशील र सदाबहार कुरा अरू हुन सक्दैन। बहुदलीय प्रतिस्पर्धा, मानव अधिकारको रक्षा, बहुमतको सरकार र अल्पमतको विपक्ष बनाएर लोकतान्त्रिक प्रणालीलाई मजबुत र सुन्दर बनाउने कुरा जबजमा उल्लेख गरिएको छ। कानुनी शासनको स्थापना, जनवादी व्यवस्थाको सुदृढीकरणले मुलुकलाई शान्त र समुन्नत बनाउने योजना देखिन्छ भने पार्टीहरूले गल्ती गरेमा आवधिक निर्वाचनबाट असललाई चुन्ने व्यवस्था पनि गरिएको छ। जबजले कम्युनिस्ट आदर्श मूल्य मान्यताको साथसाथै लोकतान्त्रिकरणलाई पनि सँगै बोकेको छ। यो नै जबजको सुन्दर पक्ष हो। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। कम्युनिस्ट पार्टीहरूले जनवादकै नाममा राजनीति गरिरहेका थिए स्थापना कालदेखि नै। कसैले के नाम त कसैले के नाम दिँदै आए। कसैले सशस्त्र सङ्घर्षको बाटो हुँदै समाजवादमा पुग्ने भने त कसैले शान्तिपूर्ण रूपमा नै समाजवाद स्थापना गर्ने भने। लामो समयसम्म कार्यक्रमिक विवाद भइ नै रह्यो।
खास गरी तत्कालीन मालेले बहुदलीयता सहितको नयाँ जनवादको कुरा 30 को दशकदेखि उठाइरहेको थियो। 2036 सालको परिवर्तनमा शान्तिपूर्ण आन्दोलनले गरेको प्रभाव 2046 सालको जनआन्दोलनमा भएको शान्तिपूर्ण आन्दोलनले ल्याएको राजनीतिक परिवर्तनपछि शान्तिपूर्ण रूपमा पनि परिवर्तन सम्भव रहेछ भन्ने धारणा विकास गरायो। आन्दोलनको उपलब्धि पनि हो जबज। खास गरी मालेको 2046 सालको चौथो महाधिवेशनमै बहुदलीयता सहितको जनवादको खाका आएको भए तापनि पाँचौं महाधिवेशनले भने पूर्ण र समृद्ध रूपमा जबजको खाका ल्यायो र अत्याधिक मतसाथ पास गर्यो। जबज कुन परिस्थितिले जन्मियो र विकास भयो? नेपाली कम्युनिस्ट आन्दोलन र पार्टी स्थापनाको 71 वर्ष पुगेको छ। यो अवधिमा कम्युनिस्ट पार्टीभित्र टुटफुट, विभाजन र एकताको लामो श्रृङ्खला छ। पार्टीका नीति तथा कार्यक्रम कस्तो हुने, आगामी कार्यदिशा कस्तो हुने, गन्तव्य के हुने लगायतको विषयमा मतमतान्तर भएका कारण कम्युनिस्ट पार्टीहरू पटक पटक विभाजन भए। आजको दिनमा पनि देशको सबैभन्दा ठूलो पार्टी कम्युनिस्ट पार्टी नै छ, जसले बहुदलीय प्रतिस्पर्धाको सिद्धान्तलाई आत्मसात गर्दै सरकार सञ्चालन गरिरहेको छ। प्रतिपक्षमा पनि केही कम्युनिस्ट पार्टीहरू शान्तिपूर्ण रूपमा क्रान्ति पूरा गर्ने भनेर विभिन्न समूहमा विभक्त छन् भने केही सशस्त्र सङ्घर्ष गर्ने हो भनेर लागिरहेका छन्। सारमा भन्दा नेपाली कम्युनिस्ट आन्दोलनभित्र आज पनि उत्तिकै कार्यक्रमिक विवाद रहेको छ। तत्कालीन नेकपा एमाले 2049 सालको महाधिवेशनपछि आफ्नो कार्यक्रमको रूपमा जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरेको थियो। नेकपा माओवादी केन्द्रले भने 21औं शताब्दीको जनवाद अङ्गीकार गरेको थियो। आज दुई पार्टीको एकीकरणपछि महाधिवेशनसम्मको निम्ति भन्दै जनताको जनवादलाई कार्यक्रमको रूपमा राखेको छ नेकपा। तर जबजको मूलभूत चरित्रलाई जनताको जनवादले पनि बोकेको छ। यहाँनिर जनताको जनवाद कुन परिस्थितिमा आयो भन्ने छलफल गर्नु सान्दर्भिक हुन्छ। विक्रम सम्वत 2005 सालमा कार्ल मार्क्स र फ्रेडरिक एगेल्सले लेखेको मार्क्सवादको नेपाली अनुवाद कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले गर्नुभयो। अनुवाद गरेसँगै उहाँको भनाइ थियो, यही घोषणा अनुरूप लागू भए नेपालको समस्या समाधान हुन्छ, क्रान्ति सफल हुन्छ। विक्रम सम्वत 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएपछि मार्क्सवादको कार्यान्वयनको चरण प्रारम्भ भयो। यससँगै कम्युनिस्ट पार्टीभित्र धेरै खाली प्रयोग सुरु भए। विश्व कम्युनिस्ट आन्दोलनमा पनि कम्युनिस्ट पार्टीभित्र दुई धार देखियो। शान्तिपूर्ण सङ्घर्षबाट क्रान्ति पूरा गर्ने कि सङ्घर्षबाट क्रान्ति पूरा गर्ने भन्ने। यसको प्रभाव नेपालमा पनि देखा परेको थियो। 1बाट 2, 2बाट 3 हुँदै विभिन्न धारमा कम्युनिस्ट पार्टीहरू देखा पर्दै गएका थिए। कम्युनिस्ट पार्टीभित्र विक्रम सम्वत 2009 सालदेखि नै शान्तिपूर्ण र सशस्त्र सङ्घर्षको धार देखा परेको थियो। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले दलीय व्यवस्थाको हत्या गरी पञ्चायती निर्दलीय व्यवस्था लागू गरेपछिको समयबाट भने कम्युनिस्ट पार्टीभित्र कार्यक्रमिक विवाद सुरु भएको थियो। विभिन्न छलफल बहसहरू प्रारम्भ भएको थियो। पुष्पलालले नयाँ जनवादी क्रान्ति भन्ने गर्नुभएको थियो। मोहन विक्रम सिंहले देशभक्त र जनतान्त्रिक शक्तिको सरकार बनाउने भन्नुभएको थियो। यता नेकपा मालेले भने बहुदलीयता सहितको नयाँ जनवादी व्यवस्था लागू गर्ने भएको थियो। अन्य कतिपय कम्युनिस्ट समूहहरूले पनि नयाँ जनवाद भन्ने गरेका थिए। सैद्धान्तिक वैचारिक छलफलहरू उत्कर्षमा रहेको थियो। तत्कालीन माले जहाँ मदन भण्डारी आबद्ध हुनुहुन्थ्यो। विक्रम सम्वत 2036 सालको विद्यार्थी आन्दोलन जसले जनमत सङ्ग्रह गर्न राजालाई बाध्य पार्यो, जुन आन्दोलनको सफलतासँगै नेकपा मालेले शान्तिपूर्ण आन्दोलनबाट पनि परिवर्तन सम्भव रहेको निष्कर्ष निकालेको थियो। यसैबीच मदन भण्डारीकै विशेष भूमिकामा मालेले पञ्चायत विरोधी शक्ति एक भएर अघि बढे पञ्चायतलाई परास्त गर्न सकिन्छ भन्ने निष्कर्ष पनि निकालेको थियो। पछि नेपाली कङ्ग्रेस, वाम गठबन्धन लगायतका दलहरूले विक्रम सम्वत 2046 सालको आन्दोलन गरे, पञ्चायत फाल्यो। यस आन्दोलनले पनि शान्तिपूर्ण आन्दोलनबाट ठुल्ठुला परिवर्तनहरू सम्भव हुने रहेछ भन्ने शिक्षा लिएको नेताहरू बताउँदै आएका छन्। तत्पश्चात मदन भण्डारीले पनि आगामी कम्युनिस्ट आन्दोलनको बाटो शान्तिपूर्ण बनाउनेतर्फ आफ्ना विचारहरू प्रस्तुत गर्दै आउनु भएको थियो। यद्यपि मदनले जबजलाई सैद्धान्तिक रूपमा अघि सार्न महत्त्वपूर्ण नेतृत्वदायी भूमिका खेलेको र सम्पूर्ण नेताहरूको बलका कारण जबजको जन्म भएको नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको भनाइ छ। यो जनताको बहुदलीय जनवाद लिने कुरा झट्ट एकै दिन कसैको दिमागको उपज पनि होइन।
हामीले कसैलाई पनि त्यसरी प्रस्तुत गर्ने काम चाहिँ नगरौँ, किनभने म साक्षी आफै छु, सहभागी म आफै छु, त्यसमा पुरै सहयोगदा म आफै छु र अरू पनि हुनुहुन्छ भनिसकेपछि यस क्रममा लामो बहस विवाद भयो। हो, अगुवाई गर्नुभयो मदन भण्डारी, मदन भण्डारीको उत्कृष्ट भूमिकाको हामीले उच्च प्रशंसा गर्नै पर्छ। उहाँमा रहेको विशिष्टता, उहाँमा रहेको तीक्ष्णता, उहाँमा रहेको भाषालपन, उहाँको बोलीमा रहेको जादु, उहाँको रहेको तर्क शक्ति, यी सबै चिजको साथसाथै सैद्धान्तिकृत गर्न सक्ने उहाँको खुबी र जनताको भोजनवादको मान्यतालाई अगाडि सार्ने, सैद्धान्तिक रूपमा अगाडि सार्ने उहाँको जुन खुबी हो त्यसको हामीले प्रशंसा गर्नै पर्छ। यसको श्रेय मदन भण्डारीमै जान्छ। सामूहिकताको उपज थियो भन्ने खोज्नुमा, तर मदन भण्डारीका साथसाथै अरू पनि सहयोगदाहरू। त्यसो त विक्रम सम्वत 2046 भदौमा मालेको चौथो महाधिवेशनमा तत्कालीन महासचिव झलनाथ खनालले नयाँ जनवादी कार्यक्रम बहुदलीयतामा आधारित हुने र त्यो कार्यक्रम बहुदलीय जनवाद हुन्छ भनेर राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सो प्रतिवेदन तयार गर्न मदन भण्डारीको ठुलो हात रहेको थियो। यसकारण पनि यो तथ्य प्रमाणित हुन्छ कि तत्कालीन महासचिवको हैसियतमै झलनाथले चौथो महाधिवेशनमा महासचिवको रूपमा मदन भण्डारीकै नाम सिफारिस गर्नुभएको थियो। 2046 सालमा आइपुग्दा माओ सेतुङ विचारधारालाई मार्गदर्शक सिद्धान्त छाडेर मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने कुरा। चौथो महाधिवेशनकै राजनीतिक प्रतिवेदनमा नयाँ जनवादी कार्यक्रम बहुदलीय प्रतिस्पर्धामा आधारित हुनुपर्छ, त्यो बहुदलीय जनवाद हुन्छ भन्ने कुरा समेटिएको थियो। यद्यपि चौथो महाधिवेशनमा नयाँ जनवादी कार्यक्रम, नयाँ जनवादी व्यवस्था बहुदलीय प्रतिस्पर्धामा आधारित हुन्छ भन्ने कुरा गरिएको भए पनि त्यसको समग्र व्याख्या गरिएको थिएन। तर मदन भण्डारीले पाँचौं महाधिवेशनमा बहुदलीय जनवादको समग्र पक्षमाथि व्याख्या विश्लेषण गर्नुभएको थियो। पाँचौं महाधिवेशनसम्म पुग्दा यो 47 सालबाट 48 साल गुज्रिएर 49 सालको पनि अन्तिममा ठिक कम्प्लिट 2 वर्ष जस्तो 2 वर्षको अवधि हामीले राम्रो छलफल गर्ने, वैचारिक छलफलहरू गर्ने, त्यसका दार्शनिक पक्ष, त्यसका राजनीतिक पक्ष, त्यसका सैद्धान्तिक वैचारिक पक्ष, त्यसका सङ्गठनात्मक पक्ष, त्यसका राजनीतिक प्रणालीगत पक्ष र त्यसका सामाजिक न्याय र समानताका पक्ष आदि कुराहरू र त्यसमा मानवाधिकार, वातावरणीय प्रश्नहरू समेतका कुराहरू र अरू विविध कुराहरू त्यसमा सामेल भए र जनताको बहुदलीय जनवाद एउटा सुविचारित विचारको रूपमा एउटा सङ्गठनलाई अगाडि बढाउन मार्गदर्शन गर्ने एउटा विचारको रूपमा, यसो भन्दा फेरि यहाँ एउटा सिद्धान्तका नाममा बालका खाल उतार्ने प्रवृत्ति छ। मार्गदर्शक सिद्धान्त भन्यो भने त्यो मार्गदर्शक सिद्धान्त भनिरहनु पर्दैन, तर मार्गदर्शक भइराखेका हुन्छ, मार्गदर्शन गरिराखेका हुन्छ। त्यो चिज गर्ने स्थितिमा पुगेर नै पाँचौं महाधिवेशन भएको थियो। इतिहासलाई फर्केर हेर्दा विश्वभर पनि कम्युनिस्ट पार्टीले चलाएको सत्ता निरङ्कुश एकदलीय र तानाशाही हुन्छन् भन्ने आरोप लाग्दै आएको थियो। तर नेपालमा पनि कम्युनिस्ट पार्टी स्थापनाको सुरुवाती वर्षदेखि नै बहुदलीय प्रणालीको पक्षमा पनि मतहरू थिए। उदाहरणका लागि विक्रम सम्वत 2008 सालमा भएको नेकपाको पहिलो सम्मेलनले पारित गरेको नयाँ जनवादको निम्ति नेपाली जनताको बाटो भन्ने दस्तावेजमा पनि बहुदलीय व्यवस्था हुने, आवधिक निर्वाचन हुने, पार्टीहरूको समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्ने प्रावधानहरू थिए। यद्यपि जतिखेर तत्कालीन मालेभित्र विचार र सिद्धान्तबारे छलफल चलिरहेको थियो, विश्व कम्युनिस्ट आन्दोलन विग्रहको बाटोमा थियो। सोभियत सङ्घ विघटन भएको थियो, कम्युनिस्ट पार्टीहरू विसर्जनवादी धारमा पुगेका थिए। विश्वभरबाट कम्युनिस्ट पार्टीको झण्डा फालिँदै गए। कतिपय पार्टीहरू माओ सेतुङ र स्टालिनको पालाको शैलीको सशस्त्र सङ्घर्ष जस्तै कडा ढङ्गले जानुपर्छ भनिरहेका थिए। हाम्रो देशमा पनि त्यस्तै थियो। केशर जङ्गहरू कम्युनिस्ट भएर अघि बढ्न सकिन्न भन्ने मदन भण्डारी शान्तिपूर्ण बाटोबाट अघि बढ्न सकिन्छ भन्ने र प्रचण्डहरू सशस्त्र सङ्घर्षबाट अघि बढ्न सकिन्छ भन्ने धारको विकास भइरहेको थियो। यद्यपि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि शान्तिपूर्ण धारहरू थिए। यस्तो अवस्थामा पनि संयुक्त जनआन्दोलनबाट राजतन्त्र हटाउने र बहुदलीय प्रजातन्त्र स्थापना गर्ने पहल भइरहेको थियो।
संयुक्त जनआन्दोलनको परिकल्पना र दलहरूबीच सहकार्यको वातावरण निर्माणमा तत्कालीन माले र विशेष गरी महासचिव मदन भण्डारीको सक्रिय भूमिका रहेको थियो। मदन भण्डारीको विचार शान्तिपूर्ण बाटोबाट मात्रै परिवर्तन अघि बढाउन सक्छौँ र क्रान्ति सम्पन्न पश्चात स्थापना हुने सत्ता सरकार चाहिँ लोकतान्त्रिक मूल्य मान्यता अनुरूपकै हुनुपर्दछ, एकदलीय निरङ्कुश हुनु हुँदैन भन्ने थियो। मदनले बहुदलीय प्रतिस्पर्धा सहितको लोकतान्त्रिक मूल्य मान्यता भएको जनवादी व्यवस्था स्थापना गर्ने भन्ने विचारको रूपमा जनताको बहुदलीय जनवाद भनेर प्रस्तुत गर्नुभएको थियो। यसको पक्ष र विपक्षमा मतान्तर भएको थियो र 2049 सालमा नेकपा एमालेको 5औं महाधिवेशनले अत्याधिक मतसाथ पारित गर्यो। जनताको बहुदलीय जनवाद नाम राख्ने विषयमा पनि व्यापक छलफल भएको थियो। कार्यक्रमले बोकेको दिशा ठिक भएकोमा आम सहमति भए पनि नामको विषयमा तीव्र मतान्तर हुने देखिएको थियो। यद्यपि केही शीर्ष नेताहरूको छलफलबाट जनताको बहुदलीय जनवाद नामाकरण भयो। बहुदलीय जनवादका मान्यताको बारेमा पार्टीभित्र पक्ष विपक्षमा विभाजित भयो। पार्टी पक्ष विपक्षमा विभाजित हुँदा पार्टीमा धेरै वैचारिक बहस चलिरहेको थियो। मैले भनिहालेँ कि अन्तर्विरोधको बारेमा, कार्यक्रमको बारेमा, रणनीतिको बारेमा, कार्यनीतिको बारेमा, नाराको बारेमा यी सबैमा बहस चलिरहेको थियो। अनि यो बहस गर्ने सिलसिलामा यो जनता अब यो बहुदलीय जनवादमा पनि बहस चल्यो। यसलाई अब हामीले सैद्धान्तिकृत गर्नु पर्यो र कार्यक्रमको रूपमा यसलाई ल्याउनु पर्यो भन्ने विचार मदन भण्डारीले अगाडि सार्नु। मदन भण्डारीले अगाडि सारिसकेपछि त्यसको नाम के राख्ने, त्यसको विशेषता सारतत्व के हुने भन्ने बारेमा हुँदाखेरि बहुदलीय जनवाद भन्ने कुरा आयो। अनि त्यहाँ के भनियो भन्दाखेरि मैले नै त्यहाँ राखेको प्रस्ताव, यो बहुदलीय जनवाद मात्रै भन्न पुग्दैन, यो हाम्रो बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद। किन जनताको प्रतिनिधि हामी हौँ भने डिस्टिङ्क्ट देखाउनु पर्यो। यसलाई जनताको शब्द राख्नुपर्छ, नभए म मान्दिनँ भन्ने मान्छे म हुँ। त्यो कमिटीभित्र अनि त कसैले माधव नेपाल त कहाँ पस्न बुझेका मान्छे हुनु पऱ्यो। भूमिका खेलेको मैले, पार्टी जनवादमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको म, अनि अरूले मभन्दा ठुलो गफ हाँकेर दिनुहुन्छ। त्यो मैले किन भनेको भन्दाखेरि यो जनतालाई पनि बुझाउने किसिमले र हामीले त्यो सिद्धान्त अगाडि सारेको कुराप्रति गौरव बोध गर्ने किसिमले डिस्टिङ्क्टनेस देखा परोस् भन्ने हिसाबले यसको चाहिँ सारतत्व क्रान्तिकारी सार बोकेको छ, सर्वहारावादी सार बोकेको छ, जनतासँग जोडिएको छ भन्ने कुरा देखाउनको लागि जनताको शब्द राखौँ भन्ने प्रस्ताव राख्ने म। नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विश्वभरबाट मार्क्सवाद विरुद्ध आक्रमण भइरहेका बेला त्यसलाई चुनौती दिँदै कम्युनिस्ट आन्दोलन विचार र रणनीतिलाई लोकप्रिय बनाउन साहसका साथ नयाँ कुरा मदन भण्डारीले आँट गर्नु भएको मदन लोकप्रिय विचारक र राजनीतिज्ञको रूपमा स्थापित भएको बताउनुहुन्छ। मार्क्सवादको अब कुनै भविष्य छैन, विचारको अन्त्य भयो। अब पुँजीवाद नै एकमात्र सत्य हो, साम्राज्यवाद नै एकमात्र सत्य हो भन्ने प्रचार निकै तीव्र रूपले अगाडि आएको बेलामा त्यसलाई काउन्टर गर्नको लागि उहाँले आफूलाई डगमा भन्दा फरक ढङ्गले प्रस्तुत गर्नुभयो। जडतामा, सङ्कीर्णतामा टाँसिएर पुरानै कुरा दोहोऱ्याइराख्ने नेपालको कम्युनिस्ट आन्दोलनमा पनि एउटा रोग लागेकै थियो। अझ 2019 सालको तेस्रो महाधिवेशनपछि जुन खालको सङ्कीर्णता, एकातिर जडता, अर्कोतिर चाहिँ तपाईँको प्रागमा भनौँ व्यवहारवादका जे समस्याहरू थिए ती समस्याहरूसँग जुझ्ने क्रममा कम्युनिस्ट आन्दोलनलाई कसरी लोकप्रिय बनाउन सकिन्छ, हाम्रा विचार र रणनीतिलाई कसरी प्रस्तुत गर्दा हामीले अहिलेको परिस्थितिका वर्ग सङ्घर्षका चुनौतीहरू, राजनैतिक सङ्घर्षका चुनौतीहरूको सामना गर्न सकिन्छ भनेर साहसको साथ नयाँ कुरा गर्ने आँट गर्नुभयो। त्यसकारण मदन भण्डारी नेताको रूपमा, लोकप्रिय नेताको रूपमा, विचारकको रूपमा, राजनैतिक रणनीतिज्ञका रूपमा उहाँ स्थापित हुनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली आगामी दिनमा रचनात्मक रूपले अघि बढे पनि त्यसको मार्गदर्शन भने जबजबाटै लिएर अघि बढ्नुपर्ने बताउनुहुन्छ। जे लेखेका छन्, जे व्यवहार गरिएको थियो त्यसबाट त्यसैमा अल्झिरहने मात्रै होइन, त्यसैमा सीमित हुने मात्रै होइन, त्यही किताबमा मात्रै सीमित भयो भने हामी अगाडि बढ्न सक्दैनौँ। फेरि त्यसकारण हामी फेरि रचनात्मक ढङ्गले पनि अगाडि बढ्नुपर्छ त्यसको गाइडेन्समा। आज मदन भण्डारीले स्थापित गरेको कार्यक्रम जबज बोक्ने तत्कालीन नेकपा
एमाले छैन। नेकपा माओवादी केन्द्रसँगको एकीकरण पश्चात नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ। आधारभूत रूपमा जबजलाई टेकेर नेकपाको कार्यक्रम जनताको जनवाद बनाइएको छ। त्यो पनि महाधिवेशनसम्मको निम्ति भनिएको छ भने आगामी दिनमा महाधिवेशनपछि आगामी कार्यक्रमबारे छलफल गरिने जनाइएको छ। लामो इतिहास बोकेर आएको जनताको बहुदलीय जनवादको प्रयोगको सम्बन्धमा पनि ठोस छलफल आगामी दिनमा हुने नेताहरूले बताउनुभएको छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। तत्कालीन महासचिव मदन भण्डारीले साङ्गठनिक र वैचारिक नेतृत्व गर्नुभएको अवस्थामा समृद्ध भएर आएको जबज तत्कालीन नेकपा एमालेका शीर्ष नेताहरूको साझा प्रयत्न पनि हो। किनभने निरन्तरको छलफल र बहस पश्चात जबजले पूर्णता पाएको हो। मदन भण्डारीले जबजलाई प्रतिपादन गर्ने, समृद्ध गर्ने मात्रै गर्नु भएन, जनताको घर घरसम्म यसलाई पुर्याउनु भयो। कम्युनिस्ट पार्टीहरू निरङ्कुश हुन्नन्, एकदलीय शासन मात्रै चाहँदैनन्, सशस्त्र सङ्घर्ष मात्रै चाहँदैनन्। संसदीय चुनावमा भाग लिएर लोकतान्त्रिक पद्धतिमै अघि बढ्न चाहन्छन्, जनमतको कदर गर्छन् भनेर जनतालाई विश्वासमा लिनुका साथै कम्युनिस्ट पार्टीभित्र उफार ल्याउने काम पनि जबजले गरेको छ, मदन भण्डारीले गर्नु भएको छ। थप विश्लेषण गर्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, जनताको बहुदलीय जनवादको व्याख्याता नेकपा एमाले र 21औं शताब्दीको जनवादको व्याख्याता नेकपा माओवादी केन्द्र बीच 2075 साल जेठ 3 गते पार्टी एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी बनेको छ र आफ्नो राजनीतिक कार्यक्रमलाई जनताको जनवाद भनेर नामाकरण गरेको छ। जबजको आधारभूत कुराहरूलाई समावेश गरेर राजनीतिक प्रतिवेदन बनाइएको छ। यद्यपि जबज नामाकरण गर्ने वा नगर्ने, आगामी कार्यदिशा कस्तो हुने भन्ने विषयमा बेला बेलामा शीर्ष नेताहरू नै सार्वजनिक रूपमा बहसमा उत्रने गरेका छन्। यसको पक्ष र विपक्षमा नेताहरू विभाजित हुने गरेका छन्। जबजको भविष्य के हुने, आगामी दिनमा नेकपाको कार्यदिशा कस्तो हुने? तत्कालीन नेकपा एमालेको विक्रम सम्वत 2049मा भएको 5औं महाधिवेशनबाट पारित भएको नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवाद बोकेर तत्कालीन एमाले पार्टी अघि बढिरहेको थियो। यता तत्कालीन नेकपा माओवादी केन्द्र भने विक्रम सम्वत 2060 सालमा पार्टीको केन्द्रीय कमिटी बैठकबाट पास गरिएको 21औं शताब्दीको जनवादलाई टेकेर अघि बढिरहेको थियो। विक्रम सम्वत 2075 सालमा तत्कालीन एमाले र माओवादी बीच एकीकरण बनेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ भने यस पार्टीले आफ्नो कार्यक्रमलाई जनताको जनवाद भनेको हो। आगामी दिनमा जबज र 21औं शताब्दीको जनवादको विषयमा अझ बृहत रूपमा छलफल गर्ने भनिएको छ। आगामी महाधिवेशनमा जनताको बहुदलीय जनवादमा केही समयानुकूल परिमार्जन सहित यसैको मार्गचित्र अंगीकार गर्न सक्ने निश्चित पराएछ। किनभने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सार्वजनिक रूपमै जबजको विषयमा आफ्नो धारणा प्रस्तुत गर्नु भएको छ। यी दुई पार्टीहरू केही मूलभूत विषयमा एक भएर एकता भएका छन्। पहिलो, अब फेरि सशस्त्र सङ्घर्ष आवश्यक छैन भन्नेमा स्पष्टता। दोस्रो, शान्तिपूर्ण ढङ्गले आगामी दिनमा समाजवादमा पुग्ने र तेस्रो, समाजवादी व्यवस्था पनि लोकतान्त्रिक प्रणालीको हुने। यस्तै मूल राजनीतिक कार्यदिशा भनेको समाजवादको आधारहरू निर्माण गर्ने। यी विषयमा सहमति जुटेर दुई पार्टी बीच एकीकरण भएको। यसर्थ मूलभूत रूपमा नेकपाभित्र जबजको कुरा परेको हुनाले नेकपाले जबज बोकेको छैन भन्न नमिल्ने कतिपय नेताहरूको तर्क छ। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली विश्वभर कम्युनिस्ट आन्दोलन असफल भइरहेको परिप्रेक्ष्यमा जबजले मजबुत बनाएको र विश्वलाई नै सन्देश दिएको बताउनुहुन्छ। अघिल्लो चुनावी परिणाम समेत जबजलाई धरौटी राखेर यो मत आएकाले जबजप्रति संकीर्ण धारणा राख्न नहुने उहाँको भनाइ छ। जनताको बहुदलीय जनवाद जसले दुनियाँबाट कम्युनिस्ट आन्दोलन अत्यन्त डिफेन्सिभ भएको बेला, त्यस्तो अवस्थामा कम्युनिस्ट आन्दोलनलाई विश्वकै एउटा मजबुत आन्दोलनको रूपमा चुनावी मैदानबाट अगाडि बढायो र अहिले पनि जुन कुरालाई विश्वास गरेर, जुन कुरालाई एउटा धरौटीको रूपमा मानेर जनताले मतदान गरे, अब त्यस कुराप्रति संकीर्णता र वैरभाव जन्ने कुरा कि त्यो चाहिँ राख्नु हुँदैन।
भन्ने कुरा त्यो कुनै तर्कको कुरा होइन, त्यो चाहिँ संकीर्णताको कुरा हो। त्यस्ता संकीर्णताहरू एकताका प्रक्रियामा रहन्छन्। त्यो खास समयपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी एकता गर्दाताका विचारलाई परिमार्जन गर्ने सहमति भएको बताउनुहुन्छ। विगतको विचार र सिद्धान्त अनुभवलाई आधार मान्दै र अग्रजलाई सम्मान गर्दै विश्वलाई नेपालबाट समाजवादको नयाँ मोडेल दिने उहाँको भनाइ छ। हामीले सङ्कल्प गरेका छौँ। कमरेड केपी ओली र मैले हस्ताक्षर गर्दै गर्दा त्यति बेला हामीले भनेका थियौँ त्यहाँसम्म पुग्दा हामीले विचारलाई पनि परिमार्जन र विकसित गर्नेछौँ। हाम्रा अग्रजहरूले जहाँ पुर्याए हामीलाई विचारमा, राजनीतिमा, रणनीतिमा, त्यहाँ हामी टेक्नेछौँ, त्यसलाई हामी सम्मान गर्नेछौँ, त्यसको भूमिकालाई हामीले स्थापित गर्नेछौँ र त्यहाँ टेकेर आजको आवश्यकता, आजको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको आवश्यकता, आजको विश्वमा चलिरहेको बहस, वैचारिक बहसको संश्लेषण, अहिले विज्ञान र प्रविधिले गरेको ठुल्ठुला चमत्कारिक विकासहरूको पनि संश्लेषण गर्दै हामीले नेपालबाट एउटा नयाँ विचार र समाजवादको एउटा नयाँ मोडेल दिने आँट गर्नेछौँ भनेका छौँ हामीले। अहिलेको पार्टी पंक्ति जबजको आधारभूत मूल्य मान्यता अनुरूप नै अघि बढिरहेको परिस्थितिमा र तत्कालीन नेकपा माओवादी केन्द्रले पनि बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरिसकेको अवस्था र पार्टी एक भइसकेको अहिलेको सन्दर्भमा जबजलाई नयाँ ढङ्गले सैद्धान्तिकरण गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको भनाइ छ। आगामी अधिवेशनले अघिल्ला बाटो तय गर्ने उहाँले बताउनु भयो। हामी नयाँ चरणमा प्रवेश गऱ्यौँ। हिजो नेकपा एमाले भित्र जनताको भूमिवादको मान्यता थियो। यसलाई जनताको बहुदलीय जनवादलाई पहिले कार्यक्रमको रूपमा मदन भण्डारीले अगाडि सार्नुभयो। पछि छैटौँ महादेशमा यसलाई हामीले सिद्धान्तको रूपमा अगाडि सार्यौँ। पछि गएर हामीले यसलाई आदर्श सिद्धान्तको रूपमा यसलाई परिभाषित गऱ्यौँ। तर पूर्व माओवादीको तर्फबाट जनयुद्धको नीति अवलम्बन गरिएको थियो। तर जनयुद्धको चरण त सकिसक्यो। त्यो पनि अब जसरी झापा आन्दोलनमा उग्र वामपन्थ हावी भएको थियो, जनयुद्धमा पनि कति मात्रामा थियो त्यसको पनि समीक्षा हामी गरौँला। तर त्यतिखेर पूर्व माओवादीमा पनि 2060 सालमा नै यो 21औं शताब्दीको नयाँ जनवादको विचार चाहिँ आएको देखिन्छ। त्यो जनवादको किताब मैले फेरि पढेँ। त्यहाँभित्र धेरै उग्र वामपन्थी सोचहरू, चिन्तनहरू रहेको त पाइन्छ। तर पनि जे भए तापनि एउटा भ्रूणको रूपमा बहुदलीय प्रतिस्पर्धाको राजनीतिलाई, चुनावी राजनीतिलाई, बहुदलीय प्रतिस्पर्धाको नीतिलाई अवलम्बन गर्नुपर्छ। अबको नयाँ समयमा 21औं शताब्दीमा पुरानो पाराले चलेर हुँदैन भन्ने एक ढङ्गको नयाँ चिन्तन त्यहाँ पनि उहाँले जनता भूमिवादबाट प्रभावित भएकै हुनुसक्छ जस्तो मलाई लाग्दछ। त्यसलाई पोजिटिभली त्यसलाई लिएको हुनुपर्छ। किनभने मार्क्सवादी नेताहरू जडसूत्रवादी हुँदैनन् र आग्रह पाल्दैनन्। यो अरूले ल्याएको हुनाले म स्वीकार गर्दिनँ भन्दैनन्। त्यसैले म कमरेड प्रचण्डलाई र त्यतिखेरका नेताहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले पनि कमसेकम एउटा नयाँ सोच र नयाँ चिन्तनमा जानुपर्छ भन्ने सोच राख्नुभयो। अब यो सबै सन्दर्भमा अब हामीले हाम्रो पार्टी एकीकृत भइसकेपछि यसलाई एउटा नयाँ ढङ्गले सैद्धान्तिकृत गर्नुपर्ने आवश्यकता छ। यसमा गहन छलफल गर्नुपर्छ। महाधिवेशनको मञ्चमा गहन छलफल होला र छलफलपछि हामी एउटा निचोडमा र निष्कर्षमा पुग्छौँ। हिजोको 21औं शताब्दीको जनवाद र जबजको कतिपय विषयहरू समेटेको समग्र नेपाली कम्युनिस्ट आन्दोलनको अनुभवहरू संश्लेषण गरेर विगतका कुराहरू कति आवश्यक छन् ती आवश्यक कुरालाई समेटेर जनताको जनवाद बनाएको र यसलाई अझै समृद्ध र परिमार्जन गर्ने नेकपा स्थायी कमिटी सदस्य बेदुराम भुसाल बताउनुहुन्छ। भन्दाखेरि शान्तिपूर्ण ढङ्गबाटै जान्छौँ, शान्तिपूर्ण बाटोबाटै हामी समाजवादतर्फ जान्छौँ भन्ने कुरामा हामी सहमत भयौँ पहिलो। दोस्रो चाहिँ हामीले समाजवादमा गएपछि त्यो समाजवादी व्यवस्था कस्तो हुन्छ, कस्तो समाजवादी व्यवस्था स्थापना गर्छौँ भन्दाखेरि त्यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यता सहितको हुनेछ भनेर भनेका छौँ। त्यसमा हामी सहमत भयौँ। दोस्रो कुरा। तेस्रो, अहिलेको हाम्रो मूल कार्यनीति कार्यदिशा के हो भन्दाखेरि समाजवादका आधारहरू निर्माण गर्ने हो भन्ने कुरामा हामी सहमत हौँ। यी तीनटा बुँदामा सहमत भएर हामीले चाहिँ एकता गरेका हौँ। त्यो एकता पोसीका दस्तावेजहरूमा हामीले चाहिँ यिनै तीनटा मूल बुँदालाई समेटेर अवधारणाहरू प्रस्तुत गरेका छौँ हैन। त्यसले गर्दाखेरि अब त्यसैलाई हामीले चाहिँ जनताको जनवाद भनेका छौँ।
त्यस कारणले मलाई के लाग्छ भने अब हामी फर्केर फेरि हिजोको जनताको बहुदलीय जनवाद वा 21औं शताब्दीको जनवाद या अर्को भन्नेतर्फ होइन कि अगाडि कसरी जाने हो भन्नेमा बहस गर्छ। राजनीतिक प्रणालीको हिसाबले आधारभूत रूपमा देश जबजले चलाएको मान्न सकिन्छ, तर आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले जबजले भने अनुरूप हुन नसकेको परिस्थितिमा आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पनि जबजले भने अनुरूप नै हुनुपर्ने आवश्यकता अझै रहेको छ। जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न गरिसकेकोले अब नेकपाको यात्रा समाजवादतर्फ हो। जबज कुन परिस्थिति, दृष्टिकोणका साथ मदन भण्डारीले अघि सार्नुभयो, त्यसको सार तत्त्व अहिले पनि लागू भएको र भोलि पनि लागू हुने नेता युवराज गेवालीको भनाइ छ। समाजवाद गन्तव्य भए पनि त्यो समाजवाद लोकतान्त्रिक हुने र बहुदलीय प्रतिस्पर्धामा आधारित हुने, तीन खम्बे अर्थनीतिको आधारमा समाजवादको आधार तय गर्ने आगामी बाटो भएकोले सारमा जबजमै रहेको उहाँको भनाइ छ। अबको हाम्रो लक्ष्य समाजवाद हो, तर त्यो समाजवाद के हुनेछ? लोकतान्त्रिक हुनेछ, बहुदलीय प्रतिस्पर्धामा आधारित हुनेछ, तीन खम्बे अर्थनीति को आधारमा त्यो समाजवादको एउटा आधार तयार हुनेछ। आर्थिक प्रतिस्पर्धा तीन क्षेत्रको आर्थिक प्रतिस्पर्धा चार क्षेत्रको पनि हुनसक्छ। मूलतः तीन क्षेत्रमा आर्थिक प्रतिस्पर्धा चल्छ, राजनीतिक प्रतिस्पर्धा चल्छ। त्यसको आधारमा चाहिँ समाजवादको आधार तयार गर्ने हो, गन्तव्य समाजवाद हो। हिजो सशस्त्र सङ्घर्षको बाटो समातेको पार्टी पनि शान्तिपूर्ण राजनीतिमा आएको छ। बहुदलीय प्रतिस्पर्धाको आधारमा लोकतान्त्रिक प्रणालीमा सामेल भएको छ। एकदलीय शासनमा आधारित समाजवाद नमान्ने भनिसकेको अवस्थामा आगामी दिनमा जनताको बहुदलीय जनवादकै मार्गचित्रमा नेकपा अघि बढ्ने प्रष्ट देखिन्छ। भलै 2049 सालमा प्रतिपादन भएको जबज र आजको परिस्थिति अनुकूल केही थपघट हुन सक्छ, तर नेकपा समाजवादको कस्तो मोडेलमा जाने भन्ने बहस छलफल हुन सक्ला। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। यसरी कम्युनिस्ट पार्टी स्थापनाको 71औं वर्षमा आइपुग्दा कम्युनिस्ट पार्टीले नै देशको बागडोर सम्हालिरहेको छ। देश नयाँ परिस्थितिमा छ, नयाँ संविधान छ, गणतन्त्र छ, देश सङ्घीय संरचनामा छ। हिजोको परिस्थिति र आजको परिस्थिति बीचमा आमूल परिवर्तन आएको छ। आर्थिक, सामाजिक र राजनैतिक रूपमा मुलुक नयाँ ठाउँमा आइपुगेको छ। यद्यपि जबजले बोकेको राजनीतिक कार्यक्रमको आवश्यकता अझै पनि छ र रहिरहनेछ। कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरण गर्दै प्रतिस्पर्धामा उत्रिँदै समाजवादसम्मको यात्रा तय गर्ने जबजको लाइन ठिक ठाउँमा छ। जबजलाई आज नेकपाका नेताहरूले पनि आविष्कार गर्न सकेका छैनन्। खालि नाम के राख्ने भन्ने विषयमा छलफल बहसमै केन्द्रित भएको देखिन्छ। यसमा नेताहरूको आफ्नो खाले स्वार्थ पनि हुन सक्लान्। खैर, जबजको आधारभूत मूल्य, मान्यता अपरिवर्तनीय जस्तै छ आजको राजनीतिक परिस्थितिमा पनि। आगामी दिनमा नेकपाले कस्तो बाटो समात्ला त्यो भने भविष्यले देखाउला। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते। स्पोन्सर्ड बाई मेरो सपना स्पष्ट छ। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।